हजुर नमस्कार फेरि तपाईहरुलाई यस मेरो च्यानलमा म चाहिँ अहिले इटरी बडो 6 किलोमिटर पूर्व मा छु भने यो चाहिँ लगभग गोठगाउँको आसपासमा पर्छ यहाँ अगाडीको चाहिँ मालती खोलाको पुल पर्छ भने लगभग यो यहाँबाट पूर्व सिधै जाँदाखेरि चाहिँ दमक चाहिँ 37 किलोमिटरको दूरीमा पर्छ म चाहिँ तपाईहरुलाई आज यो हाइवेको पूर्व पश्चिम राजमार्गमा हाइवेको यो बाटोबाट चाहिँ 7 घडेरी भित्र 7 मात्र घडेरी भित्र रहेको पिच बाटोमा 18 फिट पिच बाटोमा भएको एउटा जग्गा सादुरको जग्गा देखाउन गएको छु अनि यो जग्गा चाहिँ यही बाटोबाट जानुपर्ने हुन्छ र यो घर देख्नु भयो यो घरको जस्ट पछाडीको एउटा बाटो छ बाटोपछिको जग्गा हो यो घरको दाहिने साइडबाट उता चाहिँ पूर्व साइडमा प्लटिङ छ भने यो चाहिँ कालोपत्रे गरेको एकदमै ठुलो प्लटिङ छ अनि मैले हजुरहरुलाई देखाउन गएको जग्गा चाहिँ यो दाउरा राखेको देखि यो कर्नलको एक घरी छोडेर यहाँको जग्गा हो जम्मा जम्मी यहाँ चाहिँ सादुरको जग्गा छ र यो मोडा चाहिँ पश्चिम साइड मोडा भएको जग्गा छ र यो प्लटिङ चाहिँ एकदमै ठुलो प्लटिङ छ यो कालोपत्रे पिच गरेको प्लटिङ र पुरानो प्लटिङ बाटो मात्र 18 फिट छ भने जग्गा चाहिँ यही हो जस्तै यो अगाडि मुख पर्छ भने मुख चाहिँ 32 फिटको मुख छ भने लम्बाइ चाहिँ 42 को लम्बाइ पछाडी जान्छ अनि यहाँको पूरा ठेगाना भन्दाखेरि चाहिँ सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 7 मा पर्छ र लोकेसन भन्दाखेरि चाहिँ इटरीबाट 6 किलोमिटर पूर्व आउँदाखेरि चाहिँ इटरी चोकबाट 6 किलोमिटर पूर्व आउँदा चाहिँ यो ठाउँमा आइपुगिन्छ र जिल्ला चाहिँ मोरङ जिल्लामा पर्छ यहाँ आसपासको घरहरु यस्तो छ बस्तीहरु यता घरहरु बनेको छ अनि यता चाहिँ इटरी साइड यो पश्चिम साइड पर्छ भने यता चाहिँ उत्तर साइड पहाडी भागतिर यो उत्तर साइड पर्यो अनि यता चाहिँ पूर्व साइड पर्छ भने अनि यता चाहिँ दक्षिण साइड हाइवे पूर्व पश्चिम राजमार्गको हाइवे दक्षिण साइडमा पर्छ ठाउँ चाहिँ बस्नुलाई एकदमै उपयुक्त ठाउँ छ पहाडहरु तब देख्नु भयो यो धनकुटाको धनकुटा र मोरङ जिल्लाको पहाडहरु यहाँ नजिकै छ अनि पहाड देखिने ठाउँ एकदमै बस्नको लागि एकदम उपयुक्त र हाइवेबाट एकदमै नजिकै तपाईले हाइवेमा झरिसकेपछि कुनै पनि टेम्पो रिक्सा अरु सवारी साधन खोज्नु परेन हाइवे भनेको चाहिँ यी अगाडिको यो देखिएको बाटो हाइवे हो भने जग्गा यी छ जम्मा जम्मी 7 घडेरी र एउटा बाटो प्लटिङको बाटो भित्र आउँदाखेरि ठिक्क यहाँ आउन सकिन्छ अनि यो जग्गाको रेट चाहिँ एकदमै अभर परेको हुनाले यहाँ चलेको रेट भन्दा धेरै सस्तो राख्नु भएको छ उहाँले जम्मा सादुर माटो हो तपाई पहाडतिर काठमाडौँतिर हुनुहुन्छ भने सादुर थाहा छैन भने 3.73 आना 3.7 झन्डै 4 आनाको आसपासमा हो झन्डै पाउने 4 आना जग्गा हो काठमाडौँतिर हुनुहुन्छ भने पहाडतिर हुनुहुन्छ भने तपाईले बुझ्न सजिलो हुनेछ भने अनि यो जग्गाको दाम चाहिँ 2,55,000 प्रति धुरले राख्नु भएको छ सात धुर माटोलाई तपाईले इच्छुकले सिधै स्क्रिनमा दिएको नम्बरमा कल गरिकन एकदमै हाइवेको नजिकै कालोपत्रे पिच भएको जग्गा लिन सक्नुहुनेछ तपाईले कन्ट्याक्ट गर्न सक्नुहुनेछ